साथीहरु मैले चाहिँ यो ब्याट्री चाहिँ चार्ज गरिसकेँ र यो 9 भोल्ट भन्दा बढी छ फुल चार्ज भएपछि। फुल चार्ज भइसकेपछि चाहिँ मैले चाहिँ यसलाई चाहिँ आफ्नै मेरो जुन डिजिटल मल्टिमिटर थियो त्यसमा लगाउँछु र यो चाहिँ यसरी लाउने, सानो ठुलोमा र ठुलो चाहिँ सानोमा लगाउने, यसरी मिलाएर र यसलाई चाहिँ मैले यहाँ सेट गरेँ र अगाडिपट्टि फर्काउँदा दुईवटा यो यसको चाहिँ दुईवटा प्रोबहरु र यसलाई चाहिँ म चाहिँ एसी 750 भोल्टमा सेट गरेँ र यहाँ चाहिँ तीनवटै जिरो आइसक्यो र यसलाई चाहिँ म 220 भोल्टमा चेक गर्न जाँदैछु र अहिले चाहिँ यसले चाहिँ 218 220 हजुरले देख्न सक्नुहुन्छ 223 भोल्ट एक्ज्याक्ट देखाएको छ र अघि नै चाहिँ हामीहरुले कन्टिन्युटीमा चेक गर्दाखेरि चाहिँ र यो चाहिँ कन्टिन्युटीमा रहेको छ र यो चाहिँ कन्टिन्युटीमा चेक गर्दा चाहिँ बिपको साउन्ड आउने, तर हाम्रो चाहिँ यहाँ रेटिङहरु चाहिँ फरक देखाउँथ्यो। अहिले चाहिँ तीनवटै जिरो आउँछ र हाम्रो मल्टिमिटर चाहिँ एकदम राइट भएको छ र म चाहिँ यसको यो लगाउँछु, यो बाहिरको चाहिँ लगाएर स्क्रु लगाउँछु र मेरो मल्टिमिटर चाहिँ काम गर्ने भइसक्यो र हजुरहरुले पनि यसरी नै मल्टिमिटरलाई चाहिँ ठीक गर्न सक्नुहुनेछ। यस्तै तरिकाहरु अपनाएर हजुरहरुले मल्टिमिटर चाहिँ ठीक गर्न सक्नुहुन्छ। र साथीहरु मेरो मल्टिमिटर चाहिँ ठीक भयो।